विश्वभर महामारीको रूप लिइरहेको कोरोना भाइरस संक्रमणले नेपाल पनि अछुतो छैन दिन प्रतिदिन संक्रमित बढ्दै गर्दा मुलुकका सबै क्षेत्रमा त्रास छाएको छ उपचारमा संलग्न स्वास्थ्यकर्मी र जनधनको सुरक्षा गर्न बसेका सुरक्षाकर्मी पनि संक्रमित भइरहेका छन् स्वास्थ्य कर्मी र सुरक्षा कर्मी नै कोरोना संक्रमित हुनु चिन्ताको विषय हो काठमाडौँको कालीमाटी वृत्तमा कार्यरत दुई प्रहरी अधिकारीलाई मंगलबार संक्रमण देखिएपछि प्रहरीका इकाइ नै सिल गरियो संक्रमणको क्रम बढेपछि फिल्डमा खटिने सुरक्षा कर्मीका लागि थप सावधानी अपनाउन थालिएको छ यस्ता संक्रमणबाट धुन नदिन रोकथाम गर्न त्यो नियन्त्रण गर्न हाम्रो ब्यारेकमा केही चाहिँ प्रोटोकलहरू हामीले तयार गरेर लागू गरिसकेको छ जस्तो अब त्यहाँ आउने सेवाग्राहीसँग भेटघाट गर्दाखेरि हामीसँग नल्याउँदाखेरि उत्माउने उपचारको के अरे त्यो सुरक्षाको उपायहरू र इभन हाम्रै कर्मचारीहरू बाहिरबाट आयो भने पनि क्वारेन्टाइन राखेर चौ दिनपछि मात्रै ड्युटीमा खटाउने संक्रमण फैलिन थालेपछि सडकमा सवारी साधन जाँच गर्ने ट्राफिक प्रहरीका लागि पिपिई को व्यवस्था मिलाइएको छ अहिले राजधानीका चोकचोकमा पिपी लगाएर खटिएका ट्राफिक प्रहरी देख्न सकिन्छ फिल्डमा खटिने प्रहरीका लागि उपलब्ध गराइएको स्वास्थ्य सुरक्षा सामग्री भने अझै पनि अपर्याप्त नै छ कतिपय सुरक्षाकर्मी भने अझै पनि खाली हात नै जनताको सुरक्षामा खटिने रहेका छन् यसतर्फ सरकारको ध्यान जान आवश्यक छ क्यामरामा डिभी मगरका साथमा सम्बेक बस्नेत काठमाडौँ